साँचेको सपनालाई आफ्नै हातले मेटिरहेछु, सकिन भित्र खप्न त्यसैले म लेखिरहेछु। आमालाई रुवाको पाप दैवद्वारा भेटिरहेछु, भविष्य बर्बाद हुँदै यहाँ खाली देखिरहेछु। सपार्न खोजिरहेछु समय छैन बसमै, हेर्न खोज्छु सफा मनले फिका छ कि चस्मै। अन्धकार देखिरहेछु जिन्दगी भाछ नष्टै बुझिरहेछु, ऱ्यापको हिरा किन थिए फाँसो कस्तै। कमाछु नाम न दाम भाछु काम न काज, बाँकी छ आठ न लाज देजाबु घाटमा लास। पीडा आठमा आठ आँसु रातमा काट भएकै साथमा कास, हुन्थेन सास नै नास। बोझ माथि बोझ परिरहेको अतिशाला, झुटो हाँसो हाँसी जहिले रुनु पनि कति। भाग्य हो कि कर्म नै या बिग्रेकै छ मती, केही नि राम्रो नै हुँदैन प्रयास गरे पनि जति। मलाई पोलिरहेछ मन आफ्नै कामको भोकाइले, तडपिरहेछु माया र सुन्ने कानको भोकाइले। निको हुने छुइनँ कुनै जलको चोखाइले, यो पीडा जान्न गाजा गोटी सुईको खोपाइले। न आमा बाउ दिदी दाइ रिश्तेदारलाई पच्ने, न राम्रो साथी भाइ लबर छोरा बन्न सके, न आफ्नै काम बोलिया त सपनामा अड्डे। अधुरो छ सब न त राम्रोसितै पढे। खुसी होइन भगवान शान्त दे, मलाई माया गर्ने गर्छ एकान्तले। मलाई थाहा छैन मेरो मनले चाहन्छ के, किनकि यही पीडाले नि छाडी जान्छ रे। म यस्तो किन यस्तो थिन, यस्तो दिन आयो भयो म नकिन, म सक्दिन तडपिन। यस्तो भएको भन किन म सक्दिन तडपिन। आमालाई नसजाई साडीमा, सुन चाँदीमा नचढाई गाडीमा, कसरी हालो फाँसो यो घाँटीमा। आमा नरुने भए हानि सक्थे सयौं गोली छातीमा, किनकि म भइसके बेकाबु। सपना रहरहरू बाध्यताले मेटाछु, खुसी भएको म माथि कोही देखालु। हाँस्नु नरुनुको उदाहरण केटा हुँ, यस्तो किन म यस्तो थिन, यस्तो दिन आयो भयो म नकिन, म सक्दिन तडपिन। यस्तो भएको भन किन म सक्दिन तडपिन। म यस्तो किन यस्तो थिन, यस्तो दिन आयो भयो म नकिन, म सक्दिन तडपिन। यस्तो भएको भन किन म सक्दिन तडपिन। म यस्तो किन यस्तो थिन, यस्तो दिन आयो भयो म नकिन, म सक्दिन तडपिन। यस्तो भएको भन किन म सक्दिन तडपिन। ए